त भोट हाल्न सिन्धुली जान्छु उसको लागि। कसको लागि भोट हाल्ने हो उहाँ रवि सरको लागि सिन्धुली जान्छु। भोट घन्टी माल्ने अब हो किन भेट्न आउनुभयो रोबी लामी छानालाई कारागारमै? धेरै माया लाग्छ। ऊ यो निक्लेर आयो भने उसले देश बनाउँछ भन्ने आवेश छ कि हामीलाई। यी भ्रष्टाचारीहरूले बनाउँदैनन्, यी त मान्छे मार्छन्, लुट्छन्, खान्छन्, गरी खाएको देख्न सकेनन् यी मर्ने नामलेहरूले। यो असती नामलेहरू क्या यी भ्रष्टाचारी। यो रवि दाइको पार्टी हो त म पनि। दुःख पायो नि उसैले पाइरहनु भएको छ। अब हामीले त के बाहिर कुकुर नाचे जस्तो नाचेका छौँ, खाएका छौँ होइन र? ऊ त्यहाँ कोरिएर बसिरहेछ बिचरा। न यति अर्काले खटाएर दिएको एक गाँस भात खाएर न खाजा खान पाउनु छ। सबै भएको लटीपटी सबै पारिसक्यो बिचराले, र पनि अझै पुगेको छैन भन्छन्। ऊ यति भात खाएर उहाँ यही रवि सर भन्नुहुन्छ नि। तपाईका छरछिमेकले के भन्छन्? कसलाई भोट हाल्ने रे आमा? ए मेरो छरछिमेकीले पनि भन्छन् कसलाई यार हाल्ने रे भोट? यिनै रवि सरलाई नै हाल्ने हो। ए रविलाई जिताउने अरे? हो उसलाई जितायो भने उहाँले नखाएको मान पनि हामीलाई खाए जस्तो हुन्छन्। म अहिले सरासरी भनेर भित्र जान्छु भन्दा जान पाएँ त? उसलाई यहाँ भोटे कुकुर थुने जस्तो थुने। ए प्रभु, म पनि त सुकुम्बासी हो। उहाँले खुट्टो टेक्नु भयो भने हामीलाई पनि खुट्टो टेकाउँथ्यो भन्ने आश छ हामीलाई पनि। उहाँबाटै आउनुपर्छ चिट अनि जान पाइन्छ आमै रे। लु है अन्धकार परि 1 घन्टासम्म त्यहाँ हर भएर बसेँ। अब यो के बोकेर गइरहनु भनेर त्यही कुन्टर बाँड्दै खाए। आज के ल्याउनु भएको छ? बाँड्दिनु भयो? हजुर आज त त्यही रिसाले पनि ल्याइन है। हामीलाई पनि दिनु न एउटा छैन? तेरिका हो ल्याइन हो नि भाइ हो ल्याइन। किन भेट्न आउनुभयो रोबी लामी छानालाई कारागारमै? धेरै माया लाग्छ। ऊ यो निक्लेर आयो भने उसले देश बनाउँछ भन्ने आवेश छ कि हामीलाई। यी भ्रष्टाचारीहरूले बनाउँदैनन्, यी त मान्छे मार्छन्, लुट्छन्, खान्छन्।